अध्याय अनि स्वर्गदूतले आफ्नो अनिके र मैले एउटा तारा देखे जो स्वर्गबाट पृथ्वीमा खसेको थियो त्यस तारालाई अतल कुण्डको साँचो दियो त्यसले अतल कुण्ड खोल्यो र त्यस कुण्डबाट आगोको ठूलो भट्टीबाट निस्केको धुवा जस्तो आयो र कुण्डको धुवाले सूर्य र वायुमण्डल अँध्यारो पार्यो त्यस धुवाट पृथ्वीमा सलहहरू निस्के र पृथ्वीका बिच्छीहरूको जस्तो शक्ति तिनीहरूलाई दियो तिनीहरूलाई आदेश दियो कि पृथ्वीका घाँस वा कुनै बोट बिरुवालाई हानि नगर्नु तर मानव जातिका तिनीहरूलाई मात्र हानि गर्नु जसको निधारमा परमेश्वरको मोहर छैन तिनीहरूलाई मारी त नहाल्नु तर पाँच महिनासम्म यातना दिनु भन्ने तिनीहरूलाई अख्तियार दियो र मानिसलाई बिच्छीले जस्ता जस्तो पीडा हुन्छ तिनीहरूले दिएको पीड़ा पनि त्यस्तै थियो ती दिनमा मानिसहरूले मृत्यु खोज्नेछन् तर पाउने छैनन् तिनीहरूले मर्न इच्छा गर्नेछन् तर मृत्यु तिनीहरूबाट भाग्नेछ ती सल्लाहहरूको रूप लडाईँको निम्ति तयार गरिराखेका घोडाहरूको जस्तो थियो तिनीहरूका शिरमा सुनका मुकुट जस्ता केही थिए र तिनीहरूका अनुहार चाहिँ मानिसका अनुहार जस्तै थिए तिनीहरूका केस स्त्रीका केस जस्तै थिए र तिनीहरूका दाँत सिंहका दाँत जस्ता थिए अनि तिनीहरूका छातीका कवच फलामका थिए र तिनीहरूका पखेटाको आवाज लडाईमा दगुने धेरै रथ र घोडाहरूको आवाज जस्तै थियो तिनीहरूका पुच्छर र खिल बिच्छिका जस्तै थिए तिनीहरूका पुच्छरमा पाँच महिनासम्म मानिसलाई कष्ट दिने शक्ति थियो अत्ल कुण्डको दूत तिनीहरूको राजा थियो हिब्रू भाषामा त्यसको नाउँ एबाडोन र ग्रिक भाषामा त्यसको नाउँ अपोलियोन हो पहिलो विपत्ति गइहाल्यो यसपछि फेरि दुई विपत्ति आउन बाँकी छन् अनि छैटौं स्वर्गदूतले आफ्नो तुरै फुके र मैले परमेश्वरको अगाडि रहेका सुनका वेदीका चार सिंहबाट निस्केको एउटा आवाज सुने तुरलिने छैटौं स्वर्गदूतलाई यसो भनेको मैले सुने ठूलो नदी युफ्रेटिसमा बाँधि राखेका यी चार दूतलाई छोडिदेऊ अनि ती चार दूतहरू छोडिए जुनहरू मानिस जातिको एक तिहाई मार्नलाई त्यस घडी त्यस दिन त्यस महिना र त्यस वर्षको निम्ति तयार पारिराखेका थिए ती घोड़ा सवार फौजको संख्या बिस करोड़ थियो मेरो दर्शनमा देखिएका घोडा र घोड सवारहरू यस्ता थिए तिनीहरूका छातीका कबजहरू आगोको निलमणि र गन्धकको रङका थिए ती घोडाहरूका शिर सिंहहरूका शिर जस्ता थिए तिनीहरूका मुखबाट आगो धुवा र गन्धक निस्कन्थे तिनीहरूका मुखबाट निस्केका आगो धुवा र गन्धकका तीन विपत्तिद्वारा मानिस जातिको एक तिहाई मारियो किनकि ती घोडाहरूको शक्ति तिनीहरूका मुख र पुच्छरमा थियो किनभने तिनीहरूका पुच्छर सर्प जस्ता थिए जसका टाउका थिए तीद्वारा तिनीहरूले मानिसलाई चोट पार्थे यी विपत्तिद्वारा नमारिएका बाँकी मानिसहरूले आफ्ना हातका कामबाट अझ पनि पश्चाताप गरेनन् तिनीहरूले भूतहरूलाई र देख्न नसक्ने सुन्न नसक्ने र हिँड्न नसक्ने सुन चाँदी काँसा ढुङ्गा र काठका मूर्तिहरूलाई पुज्न छोडेनन् तिनीहरूले आफूले गरेको हत्या जादुगरी व्यविचार र चोरीको पश्चाताप गरेनन्